दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। शनिबारको समाज र सन्दर्भमा हामी खेल क्षेत्रमा रहेर संवाद गर्ने गर्दछौँ र आज पनि एकजना व्यक्तित्व जसले देशको प्रतिष्ठाको लागि, इज्जतको लागि अन्तर्राष्ट्रिय जगतसम्म पुग्नुभयो र देशलाई सफलता पनि प्राप्त गर्नुभयो, देशको लागि पदक बिताउनु भएको छ। बॉडी बिल्डिङ क्षेत्रमा अर्थात् शारीरिक सुगठनको क्षेत्रमा देशलाई पहिलो पटक अन्तर्राष्ट्रिय मेडल भित्र्याउने व्यक्तिसँग हामी संवाद गर्नेछौँ। उहाँको यो क्षेत्रमा लामो योगदान छ। उहाँले धेरैभन्दा धेरै खेलाडीहरू पनि उत्पादन गरिसक्नु भएको छ। अहिले पनि सुगठनको क्षेत्रमा विकास, प्रगति र देशको भलाइको लागि उहाँले धेरै ठाउँबाट सहयोग गरिराख्नु भएको छ। उहाँको यो क्षेत्रमा योगदान 3 दशकभन्दा बढी भइसकेको छ र उहाँले जसरी देश विदेशमा जुन किसिमको योगदान गरेका छन्, पक्कै पनि त्यो योगदान देशको लागि सराहनीय छ, सम्माननीय छ र उहाँ पछिल्लो समय बॉडी बिल्डिङमा मात्रै सीमित रहनु भएको छैन। उहाँले देशमा नयाँ खेलको आयाम पनि सुरुवात गर्नुभएको छ। देशमा नयाँ खेल अर्थात् नेपाल स्ट्रेन्थ लिफ्टिङ फेडरेसन खोलेर यो खेललाई माथि उठाउने कोसिसमा हुनुहुन्छ। अझ यसको सुरुवात राम्रो भएको छ। उहाँले अन्तर्राष्ट्रिय प्रतियोगितामा अर्थात् सिक्किममा भएको प्रतियोगितामा समग्रमा 32 वटा मेडल ल्याएर त्यो इतिहास कायम गर्नुभएको छ। अन्तर्राष्ट्रिय यो नै एउटै खेलबाट धेरै पदक ल्याउने पहिलो खेल बनेको छ र जुन किसिमको योगदान उहाँले गर्नुभएको छ त्यो पक्कै पनि देशको लागि हितकर छ। अझ उहाँको व्यक्तिगत लाइफ भन्ने हो भने उहाँले देशमा जुन किसिमको खेल क्षेत्रमा योगदान पुर्याउनु भएको छ, उहाँ धर्मश्रीको पनि ओभरअल च्याम्पियनसिप विजेता हुनुहुन्छ। आज हामी समग्र बॉडी बिल्डिङ क्षेत्रमा भइरहेको गतिविधिको बारेमा संवाद गर्नेछौँ। त्यसैगरी खेल क्षेत्रमा भइरहेको घटना परिघटना बारे रहेर हामी संवाद गर्नेछौँ। त्यसैगरी उहाँले जुन खेल नेपालमा भित्र्याउनु भएको छ अर्थात् नेपाल स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनद्वारा स्ट्रेन्थ लिफ्टिङलाई जुन खेल भित्र्याउनु भएको छ, यसको आवश्यकता किन महसुस गर्नुभयो? उहाँ एउटा बॉडी बिल्डिङ क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ। उहाँले यो खेललाई किन नेपाल भित्र्याउनु भयो र यसको विकासको लागि, यसलाई माथि उठाउनुको लागि उहाँहरू कसरी लागि परिराख्नु भएको छ, आज हामी यी पाटोमा रहेर संवाद गर्छौँ। त्यसैगरी उहाँले सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ। सबैले लुम्बिनीको चर्चा परिचर्चा गर्छन्, उहाँले कपिल वस्तुलाई कसरी माथि उठाउने, यसको जुन इतिहास छ त्यो इतिहासलाई कसरी माथि उठाउने भनेर उहाँ लागि परिराख्नु भएको छ। त्यसकारण उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र आज उहाँसँग हामी विशेष संवाद गर्छौँ। यो शनिबारको संवादमा हामी खेलाडीहरूसँग संवाद गर्नेछौँ। अब भने आजको यो समाज सन्दर्भ कार्यक्रममा म उहाँलाई जोड्न चाहन्छु अर्थात् बॉडी बिल्डिङ क्षेत्रमा पहिलो अन्तर्राष्ट्रिय मेडल भित्र्याउने व्यक्तित्व अर्थात् खेलाडी, बॉडी बिल्डर, प्रशिक्षक जीवन गिरीलाई आजको यो संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको योगदानको बारेमा मैले धेरै कुरा भनिसकेँ। जुन किसिमको योगदान छ त्यो राम्रो छ। तपाईँ अहिले बॉडी बिल्डिङ त छँदैछ, त्यसका अलावा देशमा नेपाल स्ट्रेन्थ लिफ्टिङ फेडरेसन खोलेर नै अगाडि बढ्नु भएको छ र यसले राम्रो सुरुवातमा राम्रो प्रशंसा पनि कमाउन सफल हुनुभएको छ। किन यो महसुस गर्नुभयो तपाईँले? म यो गेममा लागेको अहिले 33-34 वर्ष भयो र मलाई एउटा गजबको कुरा के लाग्छ भने आइरन गेममा यो फलाम बोक्ने एक्सर्साइजलाई आइरन माने फलाम भयो, आइरन गेम भन्छ। बॉडी बिल्डिङ होस्, चाहे स्टाइल लिफ्टिङ होस्, चाहे वेट लिफ्टिङ होस्, होइन, कुनै पनि मलाई के खुसी लाग्यो भने यति अहिलेसम्म भएको इतिहासमा सबभन्दा बढी अस्ति हामी सिक्किम गएर गेम खेल्यौँ, 32 वटा मेडल लिएर आयौँ आइरन गेममा, है। र बॉडी बिल्डिङमा हामीले अहिलेसम्म यति ल्याएको थिएनौँ र अरूमा पनि यति आएको छैन होला, सायद थोरै खेलाडीमा धेरैजना। अनि यो गेममा चाहिँ मलाई धेरै किन मन पर्यो भन्दाखेरि यो गेम धेरै सजिलो छ। यो दुईवटा विधामा हुन्छ। एउटा हुन्छ इन्क्लाइन प्रेस मात्र, जो छाती माथि गरेर गरिन्छ, इन्क्लाइन अप्परको लागि हुन्छ। इन्क्लाइन प्रेस एक्सर्साइज त्यो नहुने हो बडीलाई, त्यो भने पनि अप्पर पार्ट चेस्टको र सोल्डर माथिको राम्रो देखिन्न। यो एउटा मात्र गेम जितिन्छ। एउटा यो भयो, कोही मान्छेलाई ब्याक पेन हुन्छ, खुट्टाको प्रब्लम हुन्छ भने उठबस गर्न सजिलो हुन्छ। एउटा पार्ट यो भयो, एउटा पार्ट चाहिँ तपाईँको बाइसेप गरेर हेग लिफ्ट हुन्छ। दुईवटा पार्टमा बाँडिएको छ। र अस्ति नै यो गेमको बारेमा हजुरलाई मैले विस्तार दिँदैछु। यो गेमको जसले यो गेम डेभलप गर्नु, पृथ्वीनारायण शाह, नेपाल बनाए जस्तो यो गेम जसले निकालेको त्यो मान्छे हाम्रो इन्डियाको कलकत्ताको हुनुहुन्छ। मलाई उहाँबाट बोलाउनु भयो, कोहीबाट मेरो बारेमा चिनेर म इन्डियामा गएँ, वेस्ट बङ्गालमा। यो गेमको बारे राम्रोसँग हेरेँ।
मान्छे धेरै अनि गेम सजिलो मेडल पनि धेरै आउने गएर हेरेर बुझेर नेपालमा फेडरेसन लिएर आएँ। अस्ति हजुरले भन्ने सिक्किममा गयो, त्यहाँ हाम्रो पेमाजी मेरो साथी हुनुहुन्छ, धेरै राम्रो उहाँ स्ट्रङम्यान अफ सिक्किम पनि हुनुहुन्छ, सिक्किम हुनुहुन्छ। अनि उहाँको इन्भिटेसनमा गएर त्यहाँ हाम्रो लोणे वन मन्त्री हुनुहुन्थ्यो लोणेजी र अर्को एकजना अरुण कुमार के हाम्रो प्रमुख उसमा गेम भयो र 32वटा मेडल लिएर आयौँ। अफिसियल सबै गथ्यौँ हामीहरू, मजा आयो। त्यहाँको सिक्किमको साथीहरू धेरै राम्रो। हामीलाई केही फिल भने कि हामी चाहिँ इन्डियामा छौँ। मलाई के लाग्यो भने सिक्किम र नेपाल चाहिँ देश अलग भयो नि, देश एउटै झन्डा अलग भयो जस्तो लाग्यो, राम्रो लाग्यो। तपाईँलाई के सोध्न चाह्यो भने वेट लिफ्टिङमा धेरै विधा पनि हुँदो रहेछ, अझ भन्नुपर्दाखेरि फरक फरक तरिकाले वेट लिफ्टिङलाई बुझिँदो रहेछ। अझ तपाईँले भन्नुभयो कि स्ट्रेन्थ लिफ्टिङ, यो ठ्याक्कै अरू लिफ्टिङ भन्दा के फरक हो खास? के कुरा त तपाईँले भन्नुभयो भन्न त। अब यस्तो हुन्छ, लिफ्टिङ माने लिफ्ट माने उचाल्नु भयो। अब आफ्नो आफ्नो नियम हुन्छ। यो स्ट्रेन्थ लिफ्टिङ भनेको यो स्ट्रेन्थ लिफ्टिङ बलियो, यो चाहिँ दुईवटा विधामा हुन्छ। एउटा बाइसेप गरेर हेग लिफ्ट एउटा भयो, एउटा इन्क्लाइन प्रेस भयो होइन। तर धेरै मान्छेलाई के थाहा छैन भने तिनवटा गर्नुपर्छ। यसमा इन्क्लाइन प्रेस मात्र गरेर गेम जित्न सक्यो। अनि वेट लिफ्टिङमा के छ भने क्लिन एन्ड जर्क, स्न्याच भन्ने हुन्छ, अलग हुन्छ होइन। उठाउने त्यही नै, तर फरक फरक तरिकाले उचाल्ने हो। बडी बिल्डिङ पनि त्यही हो, तर फरक तरिकाले उचाल्ने हो। त फरक फरक आफ्नो विधा छ। तर पावर के अरे स्ट्रेन्थ के अरे हजुरको यो वेट लिफ्टिङ पुरानो खेल हो। तर नेपाली जनताले वेट लिफ्टिङ भनेको एउटै विधाबाट बुझ्दो रहेछ, उठाउने मात्रै भनेर। अब जानेको मान्छे त जानेछ, तर नजानेले वेट लिफ्टिङ भन्छ। तर वेट लिफ्टिङ सबै नै वेट लिफ्टिङ हो। बडी बिल्डिङ पनि वेट लिफ्टिङ गर्ने हो, स्ट्रेन्थ पनि वेट लिफ्टिङ गर्ने हो, पावर लिफ्टिङ पनि वेट लिफ्टिङ गर्ने, सबै वेट लिफ्टिङ गरेर गर्ने, तर गर्ने तरिका फरक हुन्छ। कति वर्ष भयो तपाईँले संस्थापन गर्नुभएको अर्थात् स्थापित गर्नु? यो स्ट्रेन्थ लिफ्टिङ चाहिँ यो 1985बाट निस्केको हो। 1985बाट सुरुमा निस्किँदाखेरि, अनि यहाँ हामीले ल्याएको भर्खर 3-4 महिना भयो। नेपालको लागि नयाँ हो। तर यो 1985देखि सुरु भएको गेम हो। हेर्नुहोस्, हामी कति ओझेलमा परेको थियौँ कि यति पुरानो गेम हामीलाई नेपालमा थाहै छैन। यहाँको लागि नयाँ भयो, विश्वको लागि पुरानो हो। नेपालको लागि नयाँ भयो, अझै पनि शिशु अवस्थामै छ। शिशु अवस्थामा छ। र खुसी कुरा के छ भने सिक्किममा गयो, सिक्किममा गएर 32वटा मेडल ल्यायो, 22वटा गोल्ड मेडल, बाँकी सेकेन्ड थर्ड गरेर अरू टोटल गरेर 32वटा ल्यायो। अनि अस्ति राजस्थानमा भर्खर हिजो हामी यहाँको राजस्थानको हेर्नुहोस्, 1.5 अरब पपुलेसन चाहिँ सायद इन्डियामा है, विश्वको दोस्रो, अब कति बिर्सेँ मैले जनसङ्ख्या, विश्वको दोस्रो जनसङ्ख्या भएको ठाउँमा हामी नेपाली खेल्न गयौँ। त्यहाँबाट 4वटा मेडल ल्यायौँ, 3टा गोल्ड मेडल, एउटा चाहिँ सिल्भर मेडल ल्यायौँ। हेर्नुहोस्, हाम्रो जनसङ्ख्याको त युपी भन्दा नि सानो छ। मलाई देशलाई कम्पेयर गरेँ होइन कि, त्यत्रो ठुलो जनसङ्ख्यालाई हामी जितेर आयो। अब हामी यसबाट यो सोध्नुहोस्, अब हामी विश्वमा प्रत्येक सालमा मेडल लिएर आउँछौँ, यो ग्यारेन्टी छ। यो सजिलो गेम छ। नेपालीले चाहिँ पायो भने जे पनि गर्न सक्छ भने जस्तो हाम्रो मेडल प्रत्येक वर्ष वर्ल्ड च्याम्पियनमा आउँछ। म तपाईँलाई टिभीको सामने भन्दैछु, यो हाम्रो किर्गिस्तानमा वर्ल्ड च्याम्पियनसिप गेम हुँदैछ अब जुनमा। त्यसमा हामी यो नेसनल वाइज सेलेक्सन गरेर लाँदैछौँ। र हाम्रो अहिले अभियान छ, प्रत्येक जिल्लामा 1-2 महिनामा हाम्रो प्रत्येक जिल्लामा गेम सुरु हुन्छ। यसको लागि प्रचारमा लागेछौँ। तपाईँले भने त भनिहाल्नुभयो, जुनको वर्ल्ड च्याम्पियनसिपमा हामी सहभागी हुन्छौँ। हजुर, त्यो सफलताको लागि हजुर सम्भावना देख्नुहुन्छ तपाईँले? ग्यारेन्टी, म आफै खेल्छु, मैले पनि मेडल ल्याउँछु। तर हाम्रो गेम कस्तो हुन्छ भन्दाखेरि हामी लाइभ नै भिडियो राख्छौँ कि, जस्तै कोही साथीहरूले गएर भिडियो हाल्दैन, हामी त पुरा भिडियो प्रुफसहित ल उठाएको यसरी मेडल ल्याएको भनेर चाहिँ राम्रोसँग प्रुफसहित हालेर लिएर आउँछौँ। त्यो सम्भावना तपाईँले देख्नुहुन्छ? हाम्रो मेडल आउँछ, म विश्वास छु मेरोमा। तपाईँले सुनिसक्नु भएको छ होला, अहिले पनि त्यो संवाद नै हुन्छ। खेलाडीहरूले सेवा सर्भिस पाउँदैन, भने जस्तो डाइट पाउँदैन। प्रशिक्षकले एउटा सपना देख्नु राम्रो, तर खेलाडी बनाउनुको लागि सरकारले पहल गरेको जस्तो लाग्छ तपाईँले? अहिलेसम्म त केही लाग्छ छैन। आउने बेलामा बाजागाजा बजाएर स्वागत गर्ने हो, 2 दिन फुलमा लाउने, त्यहाँ खत्म भ्याइयो। तातो पोल्ने पछि सेलाउनेवाला गेम हो। हेर्नुहोस्, कुनै पनि गेम नेपालमा मैले देखेको छैन। अब यो सन्दर्भमा चाहिँ म हजुरलाई कुरा निकाल्दैछु। यो हाम्रो फेडरेसन, म आफै एउटा अनुभवी खेलाडी भएकोले यसमा यस्तो हामीले कमिटी राखेका छौँ, एकदम अनुभवी कमिटी। मेरो नाममा मलाई फाउन्डर बनायो, वर्ल्ड फेडरेसनले लेटर दियो, मैले कमिटी गठन गर्दै हिँडिरहेको छु, जिल्ला भइरहेछ होइन। अब सुरुदेखि अन्तिमसम्म हजुरलाई भन्दैछु, यसमा मैले अध्यक्ष राखेको छु। हाम्रो सुमेरु मार्टको अनर हुनुहुन्छ चेयरम्यान, उहाँ चाहिँ स्पोर्ट्सलाई बढी ध्यान दिनुहुन्छ, उहाँलाई अध्यक्ष राखेको छु। किन? उहाँ आफै एक्सर्साइज गर्नुहुन्छ, बिहान 1-2 घन्टा एक्सर्साइज गर्नुहुन्छ, कार्डियो गर्नुहुन्छ, एकदम उहाँ इन्ट्रेस्ट मान्छे के होइन। उहाँ बिलियनर मान्छे, तर उहाँलाई पैसाको मतलब छैन। उहाँले भन्नुहुन्छ जीवनजी पहिला हेल्थ इज वेल्थ,
हेल्थ बलियो भएपछि काम गरिन्छ। पहिला हेल्थ चाहियो, त्यसपछि बल्ल वेल्थ आउँछ नि त। बलियो भएपछि काम गरिन्छ नि। अनि उहाँसँग म धेरै दिनसम्म बसेँ, मलाई कहिले पनि कुनै प्रब्लम पनि उहाँले मलाई यस्तो कुरा गर्नुहुन्छ, जीवनजी जिन्दगीमा जे पनि सोध्नुहोस् भन्नुहुन्छ, जहिले पनि हौसला दिनुहुन्छ। त्यस्तो मान्छे मैले चाहिँ चेयरम्यान जस्तो सुमेर ग्रुपको उहाँलाई मैले अध्यक्ष बनाउन पाएँ, खुसी छु। 1 नम्बर। हाम्रो उपाध्यक्षमा नारायण प्रधान हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नेपाल बिहा मन्दिरको पुरानो अनि फिल्मको लाइनको पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष। अनि एकजना अर्को दाई चाहिँ उहाँ प्रथम उपाध्यक्ष, दोस्रो उपाध्यक्ष हाम्रो एकजना दाई हुनुहुन्छ पाल्पाको है, उहाँको नाम सरी मैले बिर्सेँ भर्खर, सरी माफ गर्नु होला, उहाँ दाई पनि हुनुहुन्छ। त्यसपछि हाम्रो सचिव म भइहालेँ, महासचिवमा। अनि बाँकी चाहिँ तपाईँको सदस्यहरूमा हाम्रो मिलन सिजापति भाइ, बडी बिल्डिङको लेजेन्ड, उहाँलाई पनि राखेको छु। अरू धेरैजना हुनुहुन्छ होइन, उहाँको पनि राम्रो कहानी छ। उहाँ भाइ पनि राम्रो मान्छे, कुनै पनि ठाउँमा गेम भयो भने आफै पैसा तिरेर जानुहुन्छ, अरूले पनि भने भाइले पनि भने प्रायः मान्छे हुँदैन नि, दिलदार मान्छे हो है। यसरी हामी राखेछौँ र केन्द्रीय सदस्यमा नेपालभरिको पूर्वदेखि पश्चिमसम्म सबैलाई केन्द्रीय सदस्य राखेछौँ, किनभने सबै ठाउँको कुरा सुन्नु पऱ्यो। आजकल त जुमको मिटिङ हुन्छ, जुमबाट मिटिङ गर्न सकिन्छ होइन। र हाम्रो चाहिँ यङ टिम छ कि कुनै पनि कुरा भनेपछि ओके। तपाईँले एउटा कुरा सोध्नु मन लाग्यो। हजुर, तपाईँले देशको लागि खेल्नुभयो, मेडल पनि भित्राउनु भएको छ, तपाईँसँग राम्रो अनुभव पनि छ खेल क्षेत्रको। तपाईँले आफैले नै स्ट्रेन्थ लिफ्टिङ गेम ल्याउनु भएको, संस्था पनि स्थापना गर्नुभयो, तर तपाईँ महासचिवमा बस्नुभयो, कारण के? यस्तो हुन्छ हेर्नु, सबै चिजको रोल महासचिवको नै हुन्छ। मैले सबैजनालाई सोधेँ, मलाई अध्यक्ष बस्न भने म अध्यक्ष बसेर के गर्छु? अध्यक्ष भन्दाखेरि टाउको राम्रै मान्छे चाहिन्छ, हेर्दा को फल्ना राम्रो मान्छे, भोलि कुनै चिजमा फाइनेन्सियल पनि हेल्प गर्नुहुन्छ र समाजसेवी मान्छे चाहियो। हाम्रो भरत मर्दन सर यति राम्रो मान्छे हुनुहुन्छ, म कहिले कहिले मानसिक तनाव भएर उहाँसँग गएर बसेँ नि, उहाँले मेरो माइन्ड एकदम यस्तो वास गरिदिनुहुन्छ, म एकदम फ्रेस भएर बिमारी भएको मान्छे ह्याप्पी हुँदै आउँछु। उहाँको यस्तो हौसला दिनुहुन्छ, हौसला दिने मान्छे चाहियो र गेमलाई लिएर हिँड्ने मान्छे चाहियो। त्यही भएर मैले उहाँलाई बुझेर मैले राखेको छु र सबै चिज हाम्रो टिम बहुत राम्रो छ। मलाई लाग्छ नेपालमा पछि गएर सबभन्दा राम्रो टिम यही हुनेछ। यो क्षेत्रमा जो छ नि साँच्चीकै खेलप्रति इमान्दार, जवाबदेही, जो साँच्चै यो खेलमा जित्न सक्छ, त्यस्ता व्यक्तिहरू आउनुको लागि त सरकारले पहल गरेको छैन। अनि तपाईँहरू कसरी वर्ल्ड च्याम्पियनसिपमा चाहिँ पदक ल्याउनुहुन्छ? होइन, हामी भनेर होइन गरेर देखाउँछौँ। जीवन गिरी यस्तो मान्छे, जीवन गिरी है, म तपाईँलाई भन्दैछु, मेरो नामको ध्वास दिएको होइन, म तलबाट माथिसम्म आएको मान्छे हो। विदेशमा 15 वर्ष जिम सिकाएँ र वर्ल्ड फेडरेसनको मैले सबै भिडियो हेरेको छु, कसले कति उचाल्छ। अस्ति एकजना हाम्रो वैज्ञानिक भाइ, तपाईँले सायद सुन्नुभयो होला, चाहिँ दाङको एकजना भाइले रुखको चोपबाट चाहिँ पेट्रोल बनाएको भने तपाईँले सुन्नुभयो होला, पहिला भयङ्कर फेमस थिए, मार्शल रोक्का भन्ने। त्यो भाइले इन्डियामा गएर इन्क्लाइन प्रेसमा 150 किलो उठायो, फर्स्ट भयो। अब इन्डियाको त्यत्रो 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा फर्स्ट भयो भने वर्ल्ड च्याम्पियनमा जितिन्न त। म आफै खुसी छु, म मास्टर 1मा खेल्छु, म पनि मेडल ल्याउँछु, म निश्चिन्त छु। म कोसिस गर्छु, कोसिस गरेँ जे पनि हुन्छ। हाम्रो भरत मर्दन सरको यो कुरा हो, कोसिस गरेँ जे पनि हुन्छ, हाम्रो अध्यक्षको कुरा हो, कोसिस गर्छु, मेडल आउँछ। तपाईँ ढुक्काउनुहोस्, यो टिभी मार्फत मैले पहिला भन्दैछु आज, भोलि वर्ष विदेशमा सबभन्दा बढी मेडल ल्याउने यही हुन्छ ल। तर हामी अन्तर्राष्ट्रिय उसको चाहिँ क्षेत्रको नाम विदेशमा राख्छौँ। मेरो 2टा अभियान छ, नेपालको नाममा राखेर म आफ्नो ठाउँ जुन ठाउँमा धुलोबाट खेलेँ हुर्के कपिल वस्तुको नारालाई अगाडि लिएर हिँडेको छु, 2टा लिएर हिँड्छौँ। त्यो रेकर्ड बडी बिल्डिङले स्थापित पनि गरिसकेको छ। बडी बिल्डिङ गरिसकेको छ। म आफै बडी त्यहाँ तिलोरमा गेम पनि गराइयो, नेसनल गेम गराइयो, दिल्लीबाट हाम्रो मेयर साहबलाई बोलाइयो, सबै चिज गरियो, राखियो। र कपिल वस्तुमा या लुम्बिनी अञ्चलमा कहीँ पनि भगवान् बुद्धको नारालाई एक्चुअली हामीले चाहिँ एसियन च्याम्पियनसिप या इन्डियन नेपाल या साउथ एसियन गराउँछौँ पछि गएर। त्यसो भए अब स्ट्रेन्थ लिफ्टिङले पनि देशको लागि वर्ल्ड च्याम्पियनसिपमा सफलता प्राप्त गर्छ, ग्यारेन्टी गर्न छ त्यो। खाली हात हामी आउँदैनौँ, ढुक्क हुनुहोस् तपाईँ यो कुरामा। सक्दो मेहनत गर्छौँ र हाम्रो काम हो कि देशको नाम चाहिँ अगाडि राख्ने र खेलाडीले देशलाई चिनाउँछ। तपाईँ पेले हेर्नुहोस् न, पेलेले आफ्नो देशको नाम चिनाए, म्याडोनले आफ्नो देशको नाम चिनाए, हामी पनि नेपालको नाम चिनाउनु पऱ्यो नि त। तर तपाईँहरूसँग धेरै समय त छैन नि। छ, हामी गरिरहेको मान्छेलाई समय जाने भर्खर, बिगिनरलाई हामी त पुरानै हो त। 6 महिना मात्रै बाँकी छ। 6 महिना हाम्रो लागि लामै हो त, हामी 3 महिनामा रेडी भइहाल्छ। 4 महिना जति भएको छ। होइन, संस्थासँग सम्बन्धित संस्था त हाम्रो दर्ता अझै भइरहेछ। नेपालमा नयाँ नियम के छ भने पहिला केन्द्रमा चाहिँ तपाईँको 15 केन्द्र दर्ता गरेपछि नेपालभरि 15 जिल्ला गरेपछि हुन्थ्यो। अहिले त जिल्ला प्रदेश पनि माथि आउने हाम्रो भइरहेछ र हुन्छ पनि। हामी सक्सेस हुन्छौँ, ढुक्क छौँ। सुरुमा जग हाल्दैछौँ पनि। र मैले चाहिँ कस्तो मान्छेसँग राखेको छु भने दबिएको, च्यापिएको जुन पुराना खेलाडीलाई माथि निकाल्दैछु। यो त मैले याद गर्नु होला, टिभी मार्फत भन्दैछु। हामी धेरैजना पीडित मान्छे पनि छौँ त्यसमा, दबिएको, च्यापिएको, माथि आउन नदिएको। र मैले ल्याएको सब आएको पनि छन्, सब खुस छन्। तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो। सोध्नुहोस्। खेलाडी तब भन्छ जो स्वयं आफू नै प्यासनेट हुन्छ खेलप्रति।
तपाईँकै कुरा गरौँ, तपाईँले सिक्दाखेरि न तपाईँसँग कोच थियो, प्रशिक्षक पनि खासै तपाईँले पाउनु भएन। यसका बावजुद पनि तपाईँ एउटा राम्रो खेलाडीको रूपमा स्थापित हुनुभयो, प्रशिक्षकको रूपमा पनि स्थापित भएर आज धेरैलाई तपाईँले उत्पादन गरिसक्नु भएको छ। अहिले पनि त्यसमा तपाईँको भूमिका छ। अनि ती खेलाडीहरू ल्याउन सक्नुहुन्छ तपाईँहरूले 6 महिनामा? सक्छु। हाम्रो टिम बनिसकेछ। अब जिल्लामा गेम हुन्छ। अब त्यो सेलेक्सनको लागि वर्ल्ड च्याम्पियन जानलाई हाम्रो चाहिँ नेसनल गेम हुन्छ, गराउँछौँ। अध्यक्ष उपाध्यक्ष सबैजना हाम्रो कमिटी बसेर मिटिङ गरेर हामी त्यसलाई सिलेक्सन गरेर हामी लान्छौँ, जान्छौँ। यही अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाजा बजाउँदै बाजाका साथ फुलमाला लिएर हामी आउँछौँ। हजुरलाई मैले वादा गरेको छु। ढुक्क हुनुहोस्। अब तपाईँलाई के सोध्नु मन लाग्यो भने म थोरै प्रश्न परिवर्तन गर्न चाहेँ। तपाईँ बडी बिल्डिङ क्षेत्रको व्यक्तित्व, 2045-46 तपाईँले यो क्षेत्रमा आबद्ध हुँदाखेरि खेलको अवस्था कस्तो थियो? त्यति बेला मेरो ठाउँमा जिम थिएन। मैले स्कुलको कुर्सी चोरेर ल्याएर जिम गरेँ, माफ गर्नु होला। स्कुलको कुर्सी ल्याएँ मैले, चौरतिर थियो, ल्याएँ। त्यसपछि जिम भन्ने थाहै थिएन। अनि आफै गुरु आफै चेला। हेर्नुहोस्, मेरो गुरु नै म हो, चेला पनि मै नै हो, गुरु पनि आफै हो। त्यस्तो छ। खेल कसरी थाहा पाउनुभयो त? खेल चाहिँ कबड हलमा पहिला म कराते खेल्थेँ। अनि त्यहाँ मेरो साथीहरूले वेट लिफ्टिङ गर्थे, त्यो वेट उचाल्ने। अनि म वेट लिफ्टिङ गर्दा म स्क्वाड हान्थेँ, तिनीहरू बराबर हान्थेँ, खुसी लाग्थ्यो, कहिले पनि नगरेको। अनि गर्दा गर्दा मैले बुटोलबाट यो डम्बेल किने 420 रुपियाँमा, त्यहाँबाट सुरु गरेँ। अनि पछि पुसअप भन्ने झुन्डिने गर्दा गर्दा मेरो मसल आफै डेभलप भयो। अनि पछि कपडाबाट 2जना चक्का चाहिँ मैले घरमा ल्याएँ। रामदयाल ठाकुर मार्सा भन्नुहुन्थ्यो, उहाँसँग मागेँ, उहाँको त्यहाँ अध्यक्ष के हुनुहुन्थ्यो। अनि गरेँ। पछि चाहिँ गर्दा मेरो जिउ राम्रो भयो। भैरवमा गेम भयो, मलाई बोलाइयो शिवतोष दाइले। एकजना सुरज भन्ने सुरज श्रेष्ठ साथी हुनुहुन्छ, उहाँले थाहा पाएर उहाँलाई भनेपछि म लिन आउनुभयो, गएँ, गेम जितेँ। त्यहाँबाट म देशमा लागेँ। र मेरो पालामा जिम थिएन। जिमको मेसिन पनि पहिलाचोटि त्यही कलममा गएर मैले देखेँ गेम खेल्ने बेला भैरवमा। मेहनत धेरै गरेँ मैले पहिला। अब तपाईँलाई के सोध्नु मन लाग्यो भने 2046-47देखि तपाईँले सुरु गर्दाखेरिको खेलको अवस्था र अहिले 2078मा आइपुग्दाखेरि के फरक पाउनु भयो? अहिले रेडिमेड जिम छ। पहिला आफै पुसअप गरेर आफै इँटा उठाएर एक्सर्साइज गरिन्थ्यो। अहिले त गुरु हुन्छन्, पहिला गुरु हुन्थेन। जिम भन्ने थाहै थिएन। यस्तो जिमको व्यवसाय पनि पहिला थिएन। आजकल हिरो हुनुलाई, फिटनेस हुनुलाई, राम्रो देखिनुलाई, बलियो हुनुलाई, पावर ट्रेनिङलाई सबैले आजकल सुरु गर्छन्। पहिलाले धेरै फरक छ। सरकारको पक्षबाट हेर्दाखेरि सरकारले चाहिँ सान्त्वना दिने हो, केही गर्ने होइन। म अन्तर्राष्ट्रिय खेलाडी कहिले के गरिन् त्यसो भए? म कपिल वस्तुमा पहिलाचोटि अन्तर्राष्ट्रिय मेडल ल्याएँ। सायद त्यहाँको एकजना खुर्सेद दाइ हुनुहुन्थ्यो पहिला, जबलिङ थ्रोको। त्यसपछि म थिएँ। कसैले पनि केही गरेन। अब यो बडी बिल्डिङको लागि धेरै डाइटहरूको आवश्यकता पर्छ। अझ भन्दै गर्दा एउटा सेड्युलै निकाल्नुपर्छ तपाईँहरूले त, अरू खेलभन्दा पनि। त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ त्यतिखेर? हजुरलाई बडी बिल्डिङ र स्ट्रेन्थ लिफ्टिङ बारेमा फरक भन्दैछु है। जनताहरूलाई धेरैलाई म सिकाउन चाहन्छु। म यो इन्टरभ्यू सबैले हेरेर आउला के हो भनेर। म बडी बिल्डर हो। बडी बिल्डिङ भनेको आफ्नो लगाउने, एक्सर्साइज गर्ने, खाने, जिउ मेरो, जिताउने हात तपाईँको हुन्छ। पोजिङ सोजिङ देखाए गऱ्यो, बडी मेरो, लगानी मेरो, जिताउने तपाईँको। स्ट्रेन्थ लिफ्टिङ के हुन्छ भन्दाखेरि मैले 100 किलो उठाएँ, अरूले 110 किलो उठाएँ, उसले जित्यो। मैले 120 उठाएँ, मैले जसले उठाएँ बोल्यो उसैले जित्यो। यो डिफ्रेन्स छ। र बडी बिल्डिङमा खर्च बढी छ। डाइटिङ गर्दा पनि चाहियो, खानु पऱ्यो, बढाउँदा पनि खानु पऱ्यो। यसमा घिउ भात खाएर खाएन भयो, दाल भात खाएर बोक्यो नि भयो। भेँडेबल चाहिन्छ यसमा। जसले बोक्यो त्यसले जित्यो, बस त्यही हो। किलिङ छ यसमा, स्ट्रेन्थ किलिङ छ। तर मैले बडी बिल्डिङ नराम्रो भन्न खोजेँ। म आफै बडी बिल्डर धर्म सिद्धिको मान्छे, अन्तर्राष्ट्रिय खेलाडी। मैले यो तपाईँलाई फरक देखाएको। 3 दशकभन्दा बढी योगदान तपाईँको त्यसमा छ भने 45 सालबाट म लागेको हो। मेरो पुरानो मेरो खेल हो। तर मैले सबलाई देखाएको यस्तो फरक छ भनेर। बडी बिल्डिङ लगानी मेरो, जिउ मेरो, तपाईँले जिताउने हो। तपाईँ जज, म मेरो जिउ हो कि होइन? अब त्यसमा 15-20 पनि हुनसक्छ, भएको पनि छ, भएको छैन भने मैले। तर नराम्रो भने मैले क्लिन भने म एकदम क्लिन छु त्यसमा। यसमा आफ्नो जति बोक्यो त्यसले जित्यो। मेरै बडी हुन्छ, मेरै नम्बर हुन्छ। बुझ्नु भयो नि? यो फरक छ। मैले एउटा कुरा फेरि पनि सोध्न चाहेँ। तपाईँले त्यो समयमा जतिखेर न तपाईँसँग खेल्ने अर्थात् बडी बिल्डिङको लागि यस आवश्यक सामग्रीहरू पनि थिएन, तपाईँले भनिसक्नुभयो। डाइटको त कुरा पर्यो, त्यो कसरी व्यवस्थापन गर्नुभयो त्यतिखेर? अब सामानको लागि मैले बिजुलीको तार, जुन बिजुलीको तार देख्नुहुन्छ नि, ल्याएर त्यसको त्यो टी टाइपको त्यो पाइपहरू काटेर होल्डिङ गरेर ट्राइसेप हान्ने गर्थेँ। अनि पुसअप हान्ने गर्थेँ। पुसअप हान्न छाती बनाएँ मैले, धेरै झुन्डिन्थेँ। अनि पाइप टेँडो पारेर टिबार अन्दाजै आफै दिमाग लगाएर कसरी हुन्छ भनेर। म त आफूलाई मुसा सम्झिन्छु। कस्तो मुसा भने डक्टरले आफूले मुसालाई सुई लगाएर के डेभलप गरेपछि म आफै आफूलाई
डेभलप गर्छु जहिले पनि। अनि त्यसरी मैले सिकेँ गर्दा गर्दा यो गरेर यो हुँदो रहेछ, यो गरेर यो त्यसरी सिकेँ मैले। मुडे बलले दिमाग ल्याएर सिकेँ। तपाईँ पहिलो व्यक्ति हजुर जसले अन्तर्राष्ट्रिय मेडल देशलाई प्रदान गर्यो हो। तपाईँको डाइटिङ के थियो त्यतिखेर? त्यति बेला मेरो डाइटिङ भन्दाखेरि मेरो सानो पसल थियो, चाहिँ मैले त्यसबाट खाना मासुहरू खान पाउँथेँ मैले। र मेरो साथीहरू फेसन गर्दै हिँड्थेँ, म त फेसन गर्ने पैसाले डाइट खान्थेँ। यो थियो कहिले कहिले मासु खान पैसा कम हुन्थेन, मैले मासु त महँगो हुन्थ्यो, कहिले कहिले खसीको भुँडी आन्द्रा ल्याएर त्यो सस्तोमा पाइन्थ्यो, 2 दिन राखेर त्यसरी मिक्स गरेर खान्थेँ। फिल हुन्थ्यो मासु खाँदो भयो, फ्याट भयो, त्यसरी बडी बनाएको मैले। त्यसो भए अहिलेको खेलाडीको जस्तो त्यतिखेर तपाईँसँग सेड्युल चाहिँ ठ्याक्कै थिएन? पहिला हाम्रो नेचुरल डाइट थियो हजुर, दाल भात तरकारी अन्डा। पहिला के थिएन, अन्डाको पहिला खाना अन्डा पनि खान्थ्यौँ, पहिलो खाना हुन्न, भेडे बलले भयो। पहिला टेक्निक थिएन, मुडे बलले गेम जित्यो, तर अनुभव हुन्थ्यो यसबाट के भनेर के हुन्छ भनेर। हजुर त्यसपछि तपाईँ बिस्तारै शक्तिशाली प्रभावशाली हुँदै खेल क्षेत्रमा योगदान पुर्याए पनि बिस्तारै विदेश पलायन हुनुभयो। पैसाको लागि नै होला सम्भवतः। यस्तो भयो, मैले चाहिँ मेडल जितेपछि विदेशी मान्छे आयो। अनि म त्यति बेला कान्तिपुरमा साप्ताहिकमा मेरो ठुलो फोटो निस्केको थियो। अनि हाम्रो घनश्याम मुखिया दाई हुनुहुन्थ्यो, गुरु धेरै सिनियर, उहाँ मिस्टर वेस्ट बङ्गाल पनि हुनुभयो। उहाँको अफिसमा बसेर थिएँ, उहाँ फिङ्गर प्रिन्टको हेड हुनुहुन्छ सायद हाम्रो उसमा के भन्नुहुन्छ अदालतमा सर्वोच्चमा। अनि बिहा मन्दिरमा एकजना अरबी आएर सोध्दो रहेछ, नारायण दाले त्यहाँ गएर मलाई भनेपछि म आएको। त्यसरी, तर मलाई कसैले पठाएको होइन, कुरा गरेर म त्यहाँ थिएँ, मलाई उसले खोजेर चाहिँ म गएँ। तर 15 वर्ष बिताउनु? 15 वर्ष बिताएँ, पैसा चाहियो। अनि उहाँ गएर मलाई यहाँ घनश्याम मुखियाले त्यति बेला के भन्नुहुन्थ्यो भने, जीवन तिमीलाई 5 वर्ष अब अरूले जित्न गाह्रो होला, तिम्रो फ्रेम र जिउ एक्सर्साइजहरू यस्तै कन्ट्रोल गरेर भन्नुहुन्थ्यो, तर इकोनोमिक पनि चाहियो। त्यसपछि म बाहिर गएँ, राम्रो भयो, बाहिर गएँ, धेरैजना साथीहरूलाई पनि बोलाएँ मैले, मेरो फ्यामिली लगाएँ, मेरो छोरी उहाँ जन्मियो, 2-4 रुपियाँ कमाएँ, जिम सिम खोलेँ, राम्रो छ। तपाईँले सोध्नु मन के लाग्यो भने तपाईँ धर्मश्रीको पपुलर प्रतियोगिताको च्याम्पियन हो, त्यसको लागि सबैले तछाड मछाड गर्छ, त्यसबाट आउने पैसाले पुगेन तपाईँले? मेरो पालाबाट पैसा सुरु भएको 30,000 थियो मेरो पालामा 2055 सालमा। त्यति बेला धेरै नै थियो। अब सबले मेहनत गरेको हो। नेपाली खेलाडीको बडी बिल्डिङको लागि चाहिँ एउटा उद्देश्य भनेको भिजन धर्मश्री हुन्छ। त्यति बेला पनि त्यस्तो भएको हो, तर मैले मेहनत गरेर जितेँ। खुसी भएँ म आफ्नो ठाउँको। म चाहन्छु मैले नाम कमाम, मेरो साथीहरू गर्वले खुसी हुन्। अहिले पनि मैले इन्डियामा गेममा गराएँ, सिक्किममा पनि गेममा, राजस्थानमा गराएँ, देश विदेश जान्छु। अनि मेरो साथीहरूले मलाई भेट्दा पनि मेसेन्जरमा पनि साथी तिमीले मेरो चाहिँ नाम गर्व गराएको छौ, मतलब फिल गराएको छौ तिमीले मलाई, म धेरै खुसी छु तिमीबाट भनेर साथीले भन्छन्। झन् अगाडि बढ्न मन लाग्छ। त्यही भएर हजुरलाई मैले वादा गरेको वर्ल्ड च्याम्पियनसिपमा हामी अहिलेदेखि सुरु गरेछौँ, हाम्रो मेडल आउँछ। झन् साथीहरूको नाक झन् ठुलो बनाउँछ, झन् शिर उच्च बनाउँछौँ र आफ्नो ठाउँ नेपालको र आफ्नो कपिलवस्तुको पनि। तपाईँले प्रायः जसो गेमहरू पनि कपिलवस्तुमा गर्नुहुन्छ, कारण के? त्यो हाम्रो ओझेलमा परेको छ। जति पनि मान्छेहरूले तपाईँको चाहिँ लुम्बिनी भन्छन्, लुम्बिनी हो, जन्मै ठाउँ लुम्बिनी हो, तर मेन कपिलवस्तु सबले बिर्से। यहाँ हाम्रो मान्छेलाई थाहा छैन कि, मलाई लाग्छ यो दुईजना मान्छेले गर्दा यस्तो भयो जस्तो होला। एक त हाम्रो लामाहरूले कहिले पनि कपिलवस्तु भन्नुहुन्न, किनभने बुद्धिस्ट फैलाउने लामाहरूले नै, मैले उहाँलाई विरोध गरेँ होइन, र हाम्रो राजनेताहरूले पनि। सरी, लुम्बिनी भनेको भगवान् बुद्धको राजधानी कपिलवस्तु हो। उहाँको आमाको पेटमा उहाँ भएको बेलामा माइत चाहिँ देवदह परासी हो। अनि गइरहेको बेला बाटोमा गइरहेको बेलामा बच्चा बेलामा त माइत जाने रहन्छ तराईतिर। अनि बाटोमा पेट दुख्यो, उहाँको आमा नुहाउनु भयो, नुहाएपछि पेट दुखेपछि त्यहाँ बच्चा जन्मियो, उहाँको बुद्ध भगवान् जन्मिनु भयो, फेरि फर्केर कपिलवस्तु नै आउनुभयो। त त्यो हस्पिटल जस्तो ठाउँ हो कि, बुझ्नु पनि। 1-2 लुम्बिनी हामी उयो बच्चा बनाउने बेलामा श्रीमतीहरूलाई हस्पिटल लान्छौँ, फेरि घरमा ल्याएको थियो, लुम्बिनी हस्पिटल हो। तपाईँ त्यहाँ गएर लुम्बिनीमा सोध्न सक्नुहुन्छ। तर घर चाहिँ कपिलवस्तु मेन त घर त हो नि, त्यहाँ त 1 घन्टा जन्मेपछि फेरि फर्काएर लिएर आयो, त हस्पिटल जस्तो हो। त्यो प्रचार गर्नुपर्छ, राम्रो हो। तर कपिलवस्तुमा केही पनि छैन, गएर त इटा ग्रुप बाहेक केही पनि छैन अहिलेसम्म। त्यसको अभियानमा म र यो नेपाली जनतालाई चिनाउन चाहन्छु र विश्वभरि चिनाउन चाहन्छु। कपिलवस्तु यसमा यो फरक छ, कपिलवस्तु र लुम्बिनीलाई साथ मिलेर हिँड्नुपर्छ भन्ने मेरो अभियान हो। तपाईँले विक्रम सम्वत 2052 सालमा पनि प्रतियोगिता गर्नुभयो? 52 सालबाट मैले गेम सुरु गराएँ। तर 2019मा आएर सन् 2019मा आएर तपाईँले फरक तरिकाले गर्नुभयो प्रतियोगिता जङ्गलको बिचमा। यो गर्नुको रहस्य पनि त्यही हो कि खास के हो? हजुर राम्रो प्रश्न गर्नुभयो। 2052 सालमा कपिलवस्तुको बाल मन्दिरमा गराएँ मैले, तौलियाको बाल मन्दिरमा। त्यस 54 सालमा कृष्णनगरमा गराएँ,
हजुरले सायद सुन्नु होला मिर्जादिल सातबेग भन्ने एकजना हुनुहुन्थ्यो मन्त्री राज्य मन्त्री उहाँलाई चिफ गेस्ट राखेर विज्ञान राज्य मन्त्री सरी राखेर कृष्णनगर फिल्म हलमा क्षेत्रीय गेम गरायो मिस्टर पश्चिमाञ्चल राति 12 बजीसम्म गेम भयो उहाँको गार्डहरू पुरा जुङ्गा पालेर लामो लामो 12 बर बन्दुक लिएर त्यो पनि एउटा रेकर्ड थैले पनि दाइहरूले गुरुहरूले कुरा गर्नुहुन्छ त्यसपछि चाहिँ म 55 सालमा गेम जितेपछि म बाहिर गएँ 15 वर्ष बाहिर बसेँ बाहिर गएर आएपछि मेरो 4-5वटा जिमको ब्रान्चहरू भयो काठमाडौँमा बुटोल भैरवमा सबै ठाउँमा अनि म त बल्ल आएको होइन अनि आएपछि मैले गेम सुरु गरेँ मलाई सबै साथीहरूले सहयोग गर्नुहुन्छ अनि मेरो उद्देश्य के भने कपिल वस्तुलाई गेम गराएर कपिल वस्तु जुन ठाउँबाट बम फोड्यो त्यही ठाउँको नाम आउँथ्यो नि त्यही भएर हामीले तिलोरकोटमै प्रोग्राम गराएको जङ्गलभित्र गेम गरायौँ एउटा चाहिँ नारा थियो नि जङ्गलमा मङ्गल भन्ने मैले राखेको थिएँ मङ्गल त राम्रो हो नि त अब कसैले गलत तरिकाले अरू कुरा हो अनि तिलोरकोट जङ्गलमा गेम गरायो यसरी गेम गरायो हेर्नुहोस् 400 वटा टोपी बाँड्यौँ सबै नेपाली एउटै भनेपछि न मधेसी न पहाडी न नेवारी न भन्छन् नि के भने जस्तो एउटै पोसाकमा नेपाली झन्डा 400 वटा टोपी बाँडेर 3 किलोमिटर नारा लगाएर हिँडेर यहाँसम्म कि दिल्लीको मेयर साहबलाई पनि लिएर आयौँ त्यति बेला उहाँले पनि नेपाली झन्डा र नेपाली टोपी बोकेर उहाँलाई पनि तिलोरकोटसम्म हिँडेर प्रोग्राम गराएँ उहाँ पनि खुसी हुनुभयो मैले भर्खर उहाँलाई 2 दिन अगाडि भेटेर आएँ दिल्लीमा हाम्रो मीनाक्षी लेखी विदेश मन्त्री दिदी हुनुहुन्छ अहिलेको विदेश मन्त्री उहाँ हो उहाँसँग राम्रो छ मेरो उहाँलाई भेट्न लाग्यो उहाँ के प्रोग्रामबाट भेट्न पाएन हाम्रो सिनियर गुरुजी सुभाष भदाना सर हुनुहुन्छ त्यहाँको बडी बिल्डिङ सेक्रेटरी सञ्जीव भाइ र हाम्रो प्रदीप गुरु उहाँहरूसँग बडी बिल्डिङ अध्यक्षसँग भेटेर आएँ फेरि पनि गेम गराउँछु तपाईँहरूलाई बोलाउँछौँ हुन्छ गर्नु हामीबाट के सहयोग चाहियो हामी गर्छौँ भन्नुहुन्छ फेरि पनि हामी केही महिनामा गेम गराउँछौँ या स्ट्यान्ड लिफ्टिङ केही गराउँछौँ र उहाँहरूलाई पनि बोलाउँछौँ र त्यसैको प्रचारमा हामी लागेछौँ तपाईँलाई अर्को प्रसङ्ग मैले फेरि जोड्नु चाहन्छु बडी बिल्डिङ क्षेत्रले देशमा इतिहास बनाइसकेको छ वर्ल्ड च्याम्पियनसिप पनि जुन पदक ल्याउनु भयो देशलाई प्रदान भएको छ त्यो निकै नै प्रशंसनीय छ महेश भाइले राख्छन् तपाईँहरूको योगदान हो तपाईँहरूको योगदानले गर्दा यो सम्भव भएको छ तर देशभरि हेर्दाखेरि बडी बिल्डिङका चाहिँ नि खेलाडीहरू कम देखिन्छ कारण के हो एकदम सही कुरा हजुरले भन्नुभयो बडी बिल्डिङमा तपाईँले कुनै क्लबमा गेम गरायो भने 100 वटामा 3 जना मात्र निस्किन्छन् कारण पैसा बढाउनु पर्यो घटाउनु पर्यो सरी यो कुराले गर्दाखेरि हो तर स्टेडियममा तपाईँले गेम गरायो भने 100 जनामा 50-60 जना निस्किन्छन् उचाल्ने त हो त्यसमा पनि जसको ढाड दुख्छ कम्मर दुख्छ नि त्यो मान्छेले इन्क्लाइन प्रेस मात्र हाने मात्र नि हुन्छ गेम भ्याइयो सिर्फ एउटा एक्सर्साइज आइबिपी भन्छन् इन्क्लाइन बेन्च प्रेस आइबिपी इन्क्लाइन बेन्च प्रेस हाने भने ढाड दुख्ने कम्मर दुख्ने घोडा दुख्ने गर्नै पर्दैन तर अरू अरू गेमर पनि छन् सबै गेम राम्रो सबलाई सम्मान गर्नुपर्छ पावर ट्रेनिङ सबै यो शैली छ यसमा त्यही भएर तपाईँले चाहिँ भन्नुभयो खेलाडीलाई चाहिँ पैसा कम भयो भने बडी बिल्डिङमा अलिक गाह्रो हुन्छ कि यसमा एउटा उद्देश्य के मासु खाऊ मासु बढाऊ मासु बढाउनलाई मासु खानु पऱ्यो प्रोटिन खानु पऱ्यो के खानुपर्छ त्यही भएर बडी बिल्डिङमा थोरै मान्छे निस्किन्छ त्यही भएर 5-6 महिना अगाडि नै भन्नुपर्छ है गेम हुँदैछ रेडी हो भनेर यो अलिकति गाह्रो भयो किनभने माफै बडी नपाएर यतातिर सिफ्ट हुनुभयो कि होइन त्यस्तो होइन खेलाडी त अहिले म आफै अस्ति भर्खर कपिल श्री गराएँ फेरि कपिल श्री दोस्रो गराउँदा फेसबुकमा हालेको लकडाउन गर्दा भन्नु बडी बिल्डिङ गराउनु लाग्यो मैले त्यस्तो होइन यो गेम मलाई सजिलो लाग्यो मेरो जिम छ जिममा धेरै किसिमको मान्छे आउँछन् कोही बडी बनाउन आउँछन् कोही जस्तै बडीमा कोही फिटनेस मात्र बनाउन आउँछन् कार्डियो गर्न आउँछन् कार्डियोको लागि कोही बाइसेप मात्र पाखुरा बनाएर बाइक चलाउनु भनेर आउँछन् तमाम किसिमको मान्छे आउँछन् र गेम पनि धेरै धेरैका छन् अब कोही मान्छे जस्तै अब हेर्नुहोस् तपाईँ बडी बिल्डर म भन्दैछु एउटा सपोज तपाईँले 200 उचाल्नुहुन्छ म 200 किलो उचाल्छु तपाईँ बडी बिल्डिङमा फर्स्ट राउन्डमा कहिले पनि हुन सकेन नि तर त चान्स पाएँ नि त मैले उचाल्ने बराबर मैले नजित्ने तपाईँ जित्ने कारण के त्यही भएर जुनले जेमा सक्यो त्यसमा गेम खेल्ने अभावभन्दा पनि अझ गेमलाई सशक्त बनाउनको लागि तपाईँले यो गेम भित्राउनु भएको त्यसरी यसरी बुझौँ हो यो सजिलो गेम छ मेडल आउँछ मैले भने तपाईँलाई अब हेर्नुहोस् केही वर्षमा हेर्नुहोस् यस्तै गयो भने जुन हाम्रो कमिटी छ सबभन्दा बढी भेट यसैमा आउँछ तपाईँलाई त गजब कुरा किला छ म लाइफमा 2045 सालबाट एक्सर्साइज गर्न सुरु गरेको जिन्दगीमा कुम्भको मेला तपाईँलाई थाहा होला इन्डियामा कुम्भको मेला यस्तो भिड भयो गेम मैले यसलाई देखेँ झन् यसको दिवाना भयो कुम्भको मेला यस्तो भिड दिमाग खराब भयो मेरो सबैलाई भने भिडियो पनि हालेँ फेसबुकमा अनि धेरै मान्छेले मलाई अहिले मेसेज के गर्छन् जीवन दाइ कहिले गेम हुन्छ मलाई भन्नु हामी पनि आउँछ सजिलो गेम छ कि खालि इन्काइ मात्र एउटा मात्र गेममा नै गेम जित्यो अब स्ट्यान्ड लिफ्टिङ भनेको हेक लिफ्टर बाइसेप हान्ने सक्नेले सक्छन् नसक्नेले यो हान्छन् एकदम सजिलो अब हेर्दैन होला हाम्रो धरानमा पनि गेम हुन्छ कमिटी खुल्दैछ झापामा कमिटी बन्छ उहाँ पनि जिल्ला स्तरीय हुने कुरा छ परासीको लागि अर्को हप्ता मिटिङ छ हाम्रो पोखरामा पनि मिटिङ छ अब हाम्रो नेपालभरि यो चाहिँ बिउ हालियो अब बिउ निस्किँदैछ अब तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो हजुर तपाईँ बडी बिल्डिङको खेलाडी हुँदै प्रशिक्षक भइसक्नु भएको छ
यसमा लामो इतिहास छ तपाईँको, 30 वर्षभन्दा माथिको इतिहास त्यहाँ छ। हजुर। फेरि तपाईँले स्ट्रेन्थ लिफ्टिङको स्थापना गर्नुभएको छ नेपालमा। तपाईँले खेलाडीलाई भन्नुपर्दा जो चाहिँ नि खेलप्रति चाहना राख्छन्, तपाईँले दुईवटा खेलमध्ये कसलाई चुज गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि? बडी बिल्डिङ लिफ्टिङमा म दुइटालाई लिएर हिँड्छु। मेरो दुइटै माया, सबभन्दा पहिला त म बडी बिल्डिङै हो। यो बडी बिल्डिङमा लिएर हिँडेँ, त्यो छोड्ने कुरा आएन। मेरो बाउ हो त्यो, होइन? अहिले यहाँ पनि आउनु दुइटा लिएर हिँड्छु म। तपाईँले भन्नुपर्दाखेरि दुइटै लिएर हिँड्छु, म एउटा छोड्दैन। म जीवन यसले जे नाम कमाएँ, बडी बिल्डिङबाट नाम कमाएँ। धर्मश्री भयो, फर्स्ट इन्टरनेसनल मेडल ल्याएँ बडी बिल्डिङबाट। उचाल्ने त फलामै हो नि, फरक के छ? गेमको फरक हो, उचाल्ने फलामै हो। दुइटै मेरो लागि एउटै हो र दुइटै लिएर हिँड्छु म। बडी बिल्डिङ गेम पनि गराउँछु, स्ट्यान्ड लिफ्टिङ पनि गेम गराउँछु। अझ खुसी कुरा के छ भने म हेर्नु 34-35 वर्षदेखि यसमा लागेँ। मैले जिल्ला स्तरीय जज पनि पाइनँ, मान्नुहुन्छ नि। म त धेरै जुनियरहरूले जज पाएँ, मैले धेरै गेम गराएँ, त गराएँ, तर यसमा आएर मैले नेसनल जज पाएँ। पूर्वको साथीहरूले पनि नेसनल जज पाउनुभयो, नेपालको साथीले पाउनुभयो। फेरि हाम्रो चाहिँ कुनै दिन प्रोग्राम गराएर हाम्रो अध्यक्षजी, कमिटीमा भएको उपाध्यक्ष सबैजना राखेर, मेम्बर राखेर, हाम्रो वर्ल्ड फेडरेसनको जुन महासचिव हुनुहुन्छ जसले यो गेम निकाल्नुभएको, उहाँलाई बोलाएर सेमिनार राखेर फेरि धेरैजना मान्छेहरूलाई नेपालभरिको राखेर यो सेमिनार गराएर उहाँलाई पनि लाइसेन्स दिने उसमा राखेको छौँ। र अर्को कुरा तपाईँलाई यो हुनुभन्दा पहिला पनि भन्दैछु मैले, हाम्रो भरत महर्जन जुन सर हुनुहुन्छ नि, हाम्रो जुन यसको उमेरको चेयरम्यान, हाम्रो यो स्ट्यान्ड लिफ्टिङको अध्यक्ष नेपालभरिको, उहाँलाई चाहिँ उहाँको नाम मैले वर्ल्ड फेडरेसनमा पठाइसकेँ, सिफारिस भइसक्यो। उहाँलाई जुनमा वर्ल्ड च्याम्पियनसिपमा जुन हुँदैछ उहाँ किर्गिस्तानमा गेम, उहाँलाई एसियाको उपाध्यक्ष बनाइदिँदैछ। यो गर्वको कुरा पहिलाचोटि। त्यसो भए दुईटै खेललाई तपाईँ सम्मान गर्नुहुन्छ? दुइटालाई सम्मान गर्छु। दुइटै मेरो लागि फलाम आइरन गेम, दुइटै मेरो लागि एकदम आमा बुवा नै हो। जे गरेँ यही फलामले मैले गरेको छु अहिलेसम्म। थोरै म समग्र खेलको बारेमा जोड्न चाहेँ। हुन्छ। तपाईँले यसरी आफ्नो खेलप्रति गर्व गर्दाखेरि, देशप्रति आफ्नो गर्व गर्दाखेरि खेलाडीले आजसम्म के पाएका छन् देशबाट? खेलाडीले 2 दिनसम्म धन्यवाद र बधाईको पात्र पाउँछन्, त्यसपछि केही पनि पाउँदैनन्। जसले मान्छेले चाहिँ उल्टा कुरा गर्छन्, धेरै मान्छे मेरो साथीहरू मैले हेरेको छु, मेरो साथीहरू पनि छन् अगाडि भेट्दा बहुत खुसी हुन्छन्, पछाडिपट्टि कुरा गर्दै त्यस्तो बेला यस्तो हुन्छ कि हात्ती हिँड्यो के भुक्यो भने जस्तै केयर गर्नुहुन्न। तर मैले सम्मान पाछु। मैले राम्रो काम गरेपछि मेरो साथीहरूको सिर ठुलो हुन्छ, मेरो फ्यामिलीको सिर ठुलो हुन्छ, देशको सिर ठुलो हुन्छ। पोजिटिभ थिङ्किङ भएर हिँड्नुपर्छ। म राम्रै पाछु, म खुस छु, म जे छु। मेरो श्रीमतीले पनि मलाई धेरै सहयोग गर्छिन्, घरमा जिम छोडेर पनि प्रोग्राममा मलाई आफै पठाउँछिन् र म आफ्नो लाइफबाट खुस छु। यो जिममा लागेपछि म धेरै खुस छु। म साथीभाइ पनि राम्रो पाएँ, सबै मान्छे चिन्छु, खुस छु म। यो पाएँ, यो खुसीले पनि त नपुग्दो रहेछ नि त। तपाईँ नै 15 वर्ष हराउनु पर्ने बाध्यता भयो। अब तपाईँको बाध्यता हो कि पैसा कमाउनलाई बाहिर जानुभयो? हेर्नुहोस्, खानालाई पैसा चाहियो, एक्सर्साइज पनि गर्नु पऱ्यो, बाध्यता पनि हो। किन भन्दाखेरि मलाई नेपालमा हेरेर म विदेश गएँ। विदेशमा नि गएर कुनै लेबर, त्यस्तो लेबर मतलब परिश्रमिक काम त गरियो, त जिम सम्बन्धी नै गर्यो, जिममै राम्रो काम गर्यो, म्यानेजर पोस्टमा बस्यो, फ्यामिली लग्यो। तर यो जिममा नलागे मैले केही पाउँदैन थिएँ। मेरो आमाले मलाई भन्नुहुन्थ्यो गाँठागोठी बनाएर के पाउँछ भन्नुहुन्थ्यो। पछि लास्टमा मैले आएपछि गाँठागोठी बनाएर यो पाएँ भने आमा पनि खुसी हुनुभयो। पहिला जमानामा जिम थिएन नि त। म खुसी छु। तपाईँले सुरुवात गर्दाखेरि कोही पनि खुसी थिएन त्यसो भए परिवार? के भन्थे? मेरो आमाले भन्नुहुन्थ्यो अहिले गाँठागोठी बनाएर के पाउँछ, नोकरी गर। किनभने पहिला थिएन नि त यसको। तर म क्रेजी थिएँ, कुनै पनि चिज हुनुलाई पागल हुनुपर्छ, बल्ल पाइन्छ। पागल नभए तपाईँ त्यो गरेर पाउनुहुन्न। र म खुस छु, मैले जुन पाएँ खुस छु र अझै अगाडि बढ्दैछु। लास्टमा एकचोटि गेम खेल्ने प्लान छ मेरो। वर्ल्ड च्याम्पियनमा मैले मेडल ल्याउँ, देशको नाम राखौँ र आफ्नो कपिल वस्तुको नाम राखौँ। र मलाई अझै पनि छ किर्गिस्तानमा गेम खेल्छु म मास्टर 1मा र मेडल ल्याउँछु, मलाई कन्फर्म छ। अब 99% कन्फर्म छ, 1% त भन्न सकिन्न। म मेरो ठाउँको नाम ल्याउन चाहन्छु। नेपालको देशको त नाम आउँछ पनि, तर आफ्नो कपिल वस्तुको नाम म ल्याउन चाहन्छु, ताकि सबै दाइ भाइ बुवा आमाहरूले मेरो चाहिँ नामले उहाँलाई गर्व गराउन चाहन्छु म कि तौलियामा यस्तो छोरा जन्म्यो भनेर। पटक पटक तपाईँले कपिल वस्तुको नाम जोडिराख्नु भएको छ। सबैले लुम्बिनी लुम्बिनी भन्छ, तपाईँले पटक पटक किन कपिल वस्तु मात्रै भनिराख्नु भएको छ? कपिल वस्तु ओझेलमा परेछ, हजुरले पनि नाम सुन्नु होला, जानु भएको छैन होला। हजुर त्यो कुरा गर्नुहुन्छ। सिक्किमको हाम्रो पेमा दोर्जे साथी हुनुहुन्छ, उहाँ सिक्किमको, उहाँ अब बुद्धिस्ट हुनुहुन्छ। बुद्धिस्ट मान्छेलाई पनि कपिल वस्तु थाहै थिएन। जति पनि मान्छे आउँछ लुम्बिनीबाट फर्केर जाने, कपिल वस्तु नआउने। अनि उहाँलाई अस्ति मैले कपिल वस्तुको तिलवरको एउटा लुम्बिनी घुमाएपछि उहाँलाई थाहा भयो बल्ल ओरिजिनल त यहाँ पो रहेछ जीवन सर, मलाई थाहै थिएन भन्नुभयो।
अब बाहिरी मान्छेलाई थाहा छैन, मेरो त्यही वरिपरिको मान्छेलाई पनि थाहा छैन, कपिलवस्तु जिल्लाको मान्छेलाई, लुम्बिनी अञ्चलमा थाहा छैन धेरैजना मान्छेहरूलाई। अनि यही भएर मैले कपिलवस्तुको नारा लिएर हिँडेको हो। हिँड्न त यो गेमको लागि अन्तर्राष्ट्रिय देशकै नाम भयो र म ईश्वरले त्यहाँको भएर आफ्नो ठाउँको माटो त परिचय गराउनु पऱ्यो नि। म त्यहाँ बसेर सानोदेखि बसेर के फाइदा, आफ्नो देशलाई ठाउँलाई चिनाउनु पऱ्यो नि। मैले गर्दा अरूले चिन्ने हो र मलाई सबै साथीहरूले, त्यहाँको पत्रकार साथीहरू, दाजुभाइ, हाम्रो त्यहाँको नेताहरू सबले मलाई हेल्प गर्नुपर्छ। राम्रो छु, म खुस छु। म काठमाडौँ गर्व लाग्छ। काठमाडौँमा बसेर भयो भने त्यहाँ जिम चल्दैन, त्यति व्यवसाय छैन। काठमाडौँमा जिम चलाएर पनि त्यहाँको सेवा गरिरहेको छु, बडा खुस छु म। अहिले पनि बडी बिल्डिङको क्षेत्रमा तपाईँले ठुलो योगदान पुर्याइराख्नु भएको छ। पुर्याएको छु। पटक पटक प्रतियोगिता गर्नुहुन्छ समय समयमा र यसको लागि क्लबहरू पनि तपाईँले थुप्रै खोल्नु भएको छ। खोलेछु। हजुरलाई एउटा भन्न बिर्सेँ र हाम्रो यो हेर्नुहोस्, कुनै पनि सल्लाह पनि एउटा सहयोग हो। सल्लाह एउटा सहयोग हो। सरी, चिसो लाग्छ। र स्ट्यान्ड मिटिङमा यति राम्रो सल्लाहकार मैले राखेको छु। हेर्नुहोस्, हाम्रो अहिले प्रदेश नम्बर 5 को वन मन्त्री हुनुहुन्छ, उहाँ आफै ओलम्पिक खेलाडी वेट लिफ्टिङको, उहाँ मन्त्री हुनुहुन्छ। उहाँ पनि खेलाडी हुनुहुन्थ्यो। उहाँ वेट लिफ्टिङको, उहाँ नेपालको होल्डर हो, के अरे रेकर्ड होल्डर। उहाँलाई कहिले पनि सायद जित्न सकेन वेट लिफ्टिङ नेसनलमा, है मैले बुझेअनुसार। अनि उहाँ अन्तर्राष्ट्रिय खेलाडी, उहाँ खेलकुद परिषदको पहिला कोषाध्यक्ष पनि हुनुहुन्थ्यो केन्द्रको, उहाँ हाम्रो सल्लाहकार। अनि हाम्रो सङ्गम थापा हुनुहुन्छ, उहाँ अहिले खेलकुदको सेकेन्ड डाइरेक्टर हुनुहुन्छ, निर्देशक तालिम केन्द्रको। उहाँ पनि वेट लिफ्टिङको अन्तर्राष्ट्रिय कोच, उहाँले पटियालाबाट केबाट के डिप्लोमा के गर्नु, सायद एकजना हो, को थाहा छैन मलाई, एक दुईजना हुनुहुन्छ होला। उहाँ पनि हाम्रो सल्लाहकार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको वरिष्ठ उपाध्यक्ष करातेको 5 जन, उहाँ पनि सल्लाहकार। यस्तो यस्तो मान्छे मैले सल्लाहकार राखेको छु। र यो हाम्रो फेडरेसन यति राम्रोसँग चल्ने छ, हेर्नुहोस्, एकदम राम्रो। यति म खुस छु। लास्टमा दिएर आयो, दुरुस्त आयो, लास्टमा लिएर आयो र सबैजनालाई सल्लाह गर्छु, सबै खेलको सम्मान गरौँ र सबैलाई साथमा लिएर आउँ। यो देशको नाम आउँछ, पर्सनल व्यक्तिको नाम होइन। जसले धेरै उठायो उसले जित्यो। अब तपाईँलाई के सोधौँ भने, दुईवटा खेलको लागि, हजुर, बडी बिल्डिङ र स्ट्रेन्थ लिफ्टिङको लागि खेलाडीहरूमा जसले खेल्न चाहन्छ उसमा के हुनुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले? के कुरा चाहिन्छ? जुनुन, पागलपन, बल जित्छ मान्छेले। हाइट साइडको पनि मेजर हुन्छ कि के छ? हुँदैन। पुरानो गेममा पहिला हाइट हेरिन्थ्यो, आजकल हाइट हेरेन। आजकल ठुलो मिलेको सिमेट्री सब मिलेको हुनु पर्यो। हाइटको खासै प्रभाव छैन त्यसमा? छैन। अर्को के कुरामा ध्यान दिनु पर्यो खेलमा? हेर्नुहोस्, विकास, अनुशासन, गतिशीलता हुन्छ। अनुशासन भएर हिँड्यो भने अगाडि बढ्न सकिन्छ। सबभन्दा ठुलो अनुशासन हो। टाइममा खाने, टाइममा सुत्ने, टाइममा एक्सर्साइज गर्ने, अनि अगाडि बढिन्छ। यो ठुलो कुरा। तपाईँको सफलताले र तपाईँको अनुभवले तपाईँले सिकाएको कुरा के हो जीवनमा? नर्मल भएर हिँड्ने, मान्छेसँग पैसा भने र नभए पनि एउटै टाइम एउटै तरिकाले हिँड्नु पर्यो। आफूमा घमण्डी हुनु भएन। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु पर्यो। सानोलाई माया गर्नु पर्यो। घमण्डी कहिले हुनु भने जिन्दगीमा केही मरेर केही लानु छैन। त्यो मैले सिकेको। फेरि पनि सोधेँ मैले, हजुर, जीवनमा सफलता के कुराले दिँदो रहेछ खास? किन तपाईँले सफलता प्राप्त गर्नु भएको छ यो क्षेत्रमा? पोजिटिभ थिङ्किङ भएर हिँड्नुहोस्, बाटो आफै बन्दै हिँड्छ। यही हो तपाईँले सिकेको र अनुभव र 30 वर्षको यात्राले यही कुरा सिकाएको छ तपाईँले? सिम्पल हुनुहोस्, घमण्डी नहुनुहोस्। तपाईँ कहिले भिखारी पनि हुनुहुन्छ, कहिले अरबपति नै हुनुहुन्छ। नर्मल हिँड्नुहोस्। तपाईँले आफैलाई ठुलो होइन, तपाईँलाई साथीले तपाईँ भनेपछि बल्ल तपाईँले आफूलाई माया गर्नुपर्छ। यही हो। तपाईँले बिचमा एउटा घुमण्डको पनि कुरा निकाल्नु भयो। कहिले जीवनमा घुमण्ड पनि गर्नुभयो कि? मैले गरेको छैन, तर कोही मान्छेहरू देखेको छु। मैले गरेको छैन, म गर्दा पनि गर्दैन। जुन जीवनगिरी पहिला थियो, अहिले पनि त्यसै, खालि वेट फरक होला, मोटो पातलो, तर म एउटै छु। त्यसो भए तपाईँले सुरुवातदेखि नै बुझ्नुभयो कि जीवनमा घुमण्ड गर्नु हुँदैन कि मेहनत गर्नुपर्छ? मेहनत गर्नुपर्छ। कर्म गरेपछि राम्रो फल पाइन्छ। त्यसकै नतिजा हो आज जीवनगिरी हो। यसैले गर्दा मैले जिमले गर्दाखेरि हेर्नुहोस्, सिक्किमको मुख्यमन्त्रीलाई समेत भेट्न पाएँ मैले। उहाँसँग कुरा भयो, नेपाल सिक्किमको कुरा भयो, बडा खुसी लाग्यो। मुख्यमन्त्रीलाई भेट्न पाएँ गेमले गर्दाखेरि। इन्डियाको हाम्रो सुभाष भदना गुरुजीसँग भेट्न पाएँ, मिनास दिदीलाई भेट्न पाएँ यो फलामले गर्दाखेरि। नेपालको सबै नेताहरूलाई भेट्न पाउँछु। जिमले गर्दा नाम कमाएँ, आफ्नो कपिलवस्तुको प्रचार गर्न पाएँ र आफ्नो सबै ठाउँकोलाई चाहिँ मैले साथीहरू अरूभन्दा नि मैले चाहिँ धेरै देशको मान्छेहरू पनि चिन्न पाएँ मैले यसबाट। इन्डियाको लगभग 30वटा स्टेटमा 30वटा स्टेटको मान्छेहरू चिन्छु मैले। नेपालको पूर्वदेखि पश्चिमसम्म सबैजना चिन्छु मैले। खुसी लाग्छ, गर्व लाग्छ मैले राम्रो गेममा अगाडि बढाएँ।
ढिलो पाएँ तर पाएको छु मैले। अब यो गेमबाट अस्ति दिल्लीमा म प्रमुख त्यो भएँ खेलाडीमा, मिस्टर एन्ड मिस दिल्ली बडी बिल्डिङ गेममा। एसियन गेममा पनि गेस्ट भएर गएँ। वेस्ट बङ्गालमा पनि भिआइपी गेस्ट भएर गएँ गेममा। अब यहाँभन्दा ठुलो कुरा मलाई के चाहियो? मान्छेको नामै त हो, नाम कमाएर इज्जत कमाएपछि बल्ल अगाडि बढ्ने। त्यसरी त जीवनगिरी भन्ने के भन्दाखेरि फल्ना फल्ना भनेर चिन्छन् कि, नत्र कैछन् कति जीवन नामको मान्छेहरू, तर म त्यसमा अलग छुट्टै पहिचान्छु। मैले मेहनत गरेर पाएको मैले। अब अहिले त यो सफलताको संवाद होला हो। कहिले त्यस्तो दिन पनि आएको जीवनगिरीको लाइफमा, जीवनमा गेम छोडौँ कि यो क्षेत्रमा लागेर काम छैन भन्ने त्यस्तो अनुभूति कहिले भयो कि भएन? त्यस्तो त भएन। यो नसा हो हेर्नुहोस्, त्यस्तो भएन। त्यस्तो भएर मैले यो बाटोमा आउँदैन थिएँ, यहाँसम्म आउँदैन थिएँ म। त्यस्तो भएन। त्यसो भए नसाको आवश्यकता छ। कुनै पनि चिज पाउनलाई तपाईँले पागलपन हुनैपर्छ। पागल नभए तपाईँले पाउनुहुन्न। पागलपन भएपछि तपाईँ त्यसमा पस्नु पऱ्यो, छिर्नु पऱ्यो, सक्सेस हुनुहुन्छ। समाजले पागल भन्नु सुरु गरेपछि बुझ्नु पऱ्यो कि यो व्यक्ति अब सफल हुँदैछ। वैज्ञानिकलाई मान्छेले पागल त भन्छन्। कुनै पनि वैज्ञानिकले हेर्नुहोस् कपाल सपाल नगर्यो प्रयास हो त्यस्तो भन्छन्, तर त्यस्तो छिमेकीले पागल, समाजले पागल भन्नु भएन। त्यो चिजमा पागलपन हुनु पऱ्यो। बौला यस्तो होइन त्यो चिजमा पागल भनेपछि बल्ल पाइन्छ कि। काममा बौलापन देखिनु पऱ्यो। काममा बौलापन हुनु पऱ्यो। कुनै पनि चिजमा अगाडि बढिन्छ र इमान्दारी तरिकाले, अनुशासनले। त्यो टाइपको प्यासन नसा देखिनु पऱ्यो हो। कामप्रति। हो। त्यसकै नतिजा आज जीवनगिरी। हजुर। जीवनमा के कुरा गुमाए जस्तो लाग्छ? अहिलेसम्म त गुमाएको छैन। पाछु, लेटमा पाउँछु तर पाउँछु। दुःख पाइन्छ पछि सुख पाइन्छ, यही सिकेछु मैले। फेरि मैले स्ट्रेन्थ लिफ्टिङको बारेमा कुरा गर्नु चाहेँ। भर्खरै बिजारोपण भएको छ, सफलता प्राप्त गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि छ तपाईँहरूलाई। हुने बिराको चिल्लो पाक हुने सुरु छ, हुन्छ, विश्वास छ, पोजिटिभ थिङ्किङ लिएर हिँड्ने हो। देशभरि तपाईँहरूले यी खेललाई विस्तार गर्न सक्नुहुन्छ? हुँदै भइसक्यो, हुँदैछ। अब यहाँभन्दा के गर्नु पर्यो? कुन ठाउँमा पुग्नु भएको छ अहिले? पूर्वको झापामा भइसक्यो, पश्चिमको सुर्खेतसम्म भइसक्यो, अब अगाडि बढ्दैछौँ। हुन्छ, भइरहेछ, हाम्रो प्रोसेस भइरहेछ अहिले। यदि 2-3 महिनामा यति अगाडि आउँदा कति अहिलेसम्म कुनै पनि खेलिँदै अगाडि बढेको छैन। त्यसो भए तपाईँहरूले देशभरि विस्तार गर्न सफल बन्नुहुन्छ? सफल हुन्छौँ, सफल भइसक्यौँ। र नेपालमा एकमात्र गेम स्ट्रेन्थ लिफ्टिङ हेर्नुहोला। कुनै दिन जहिले पनि गेम हुन्छ, हामी यही अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाजा बजाउँदै फुलमा लिएर नेपाल आउँछौँ, 1 नम्बरमा हुन्छौँ। र सबभन्दा सहिलो कुरा के छ भने हाम्रो यसको जो फादर हुनुहुन्छ, जसले गेम निकाले कलकत्ताको हुनुहुन्छ, जे पनि कुरा डाइरेक्ट सोध्न पाइन्छ। विदेशको टाढा गेम हुन्थ्यो भने के हुन्थ्यो भने सोध्न आउनु पर्थ्यो, डाइरेक्ट सोधे कन्ट्याक्ट हुन्छ। यो गेम पनि मैले बुझेर लिएको। इन्डोनेसियामा पनि वर्ल्ड च्याम्पियनसिप भएछ, थाइल्यान्डमा पनि भएछ, श्रीलङ्कामा पनि भएछ तपाईँको, होइन? अनि धेरै ठाउँमा भएर बुझेर मैले लिएको। यसको मेम्बर तपाईँको क्यानाडा छ, साउदी अरब छ, किर्गिस्तान छ, बङ्गलादेश छ, नेपाल पनि भयो। अब त्यो वर्ल्ड फेडरेसनमा म पनि आउँदैछु 5-6 महिनापछि। एसियाको उपाध्यक्ष हाम्रो भरत सर नै हुनुहुन्छ, पछि अरू पनि जान्छौँ। अनि बिस्तारै इन्टरनेसनल रेफ्री पनि बनाउने हो। जे होस्, राम्रो छ, सबै सल्लाहकार। मैले खेलकुद परिषदमा सल्लाह लिएर हिँडिरहेको छु। हाम्रो सङ्गम दाई हुनुहुन्छ डाइरेक्टर, उहाँसँग सल्लाह लिन्छु। खेलकुदको नियमले नै हामी हिँडिरहेको छौँ, सल्लाह लिएर राम्रोसँग अगाडि बढिरहेछौँ। अब फेरि मैले समग्र खेल बारेमा जोड्न चाहेँ। खेल क्षेत्रमा लागेर धेरै खेलाडीहरूले देशलाई पदक दिएर पनि विदेशिनु परेको छ, गुमनाम हुनु परेको छ। किन? अब लाइफ चलाउनलाई त पैसा चाहियो नि त, त्यो कारणले हो। नत्र नेपालीले चाहिँ पायो भने जे पनि गर्छ। हामीमा मेहनत छ, बलियो छौँ, तर इकोनोमीको प्रब्लम हुन्छ, कारण त्यो हो। त्यो नेपाली खेलाडीलाई हामी धेरै मेडल प्रत्येक वर्ष जुन पनि गेममा लिएर आउँछौँ। म आफै पहिला जिम गर्ने बेलामा अरूले फुटबलहरू खेल्थेँ, चना खाएर गर्थेँ। चना खाएर त कहाँ हुन्छ त, डाइटै राम्रो चाहियो नि, मासुहरू। तपाईँसँग विदेशको पनि अनुभव छ, 15 वर्षको अनुभव छ। सरी, त्यहाँको खेलाडी र नेपालको खेलाडीमा के फरक पाउनु भएको छ? उठाउँछौँ हामीले धेरै। त्यहाँको मान्छेले हामीले भन्छ उचाल्न सक्दैनन्। त्यहाँको के छ भने अब खाना बढी राम्रो, खाना सस्तो, त्यही भएर त्यहाँ 100 रुपियाँ 200 मा प्रोटिन पाइन्छ, यहाँ 10-20 हजारमा प्रोटिन पाइन्छ। त्यो पैसाको लेभलले नि धेरै अगाडि पठाडियो, नत्र हामी कम छैनौँ। अब अन्त्यमा हामीसँग थोरै टाइम छ। अन्तिममा खेल विकासको लागि र स्ट्रेन्थ लिफ्टिङमा खेलाडीहरूको आगमनको लागि के भन्न चाहनुहुन्छ? त्यसै गरी समग्र खेल विकासको लागि सरकारले गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ? अब सबैजना आइदिनु होला। हामी बिस्तारै जिल्लाबाट गेम 1-2 महिनामा 2-3वटा जिल्लामा गेम हुँदैछ। अब सबैलाई थाहा हुन्छ यो गेम भन्ने के हो भन्ने कुरा। त्यसपछि नेसनल गेम गराएर हामीहरूले वर्ल्ड च्याम्पियनसिपमा सेलेक्सन गरेर लैजान्छौँ।
र यो पहिलाचोटि नेसनल गेम हुन्छ र त्यसपछि सबजना मान्छे आउनु चाहिँ मलाई आशा छ। एकदम ढुक्क छु म, यो सबभन्दा बढी आउने गेम यही हो। अब इन्क्लाइन प्रेस मात्र जिते पनि वर्ल्ड च्याम्पियन भइन्छ। ढाड दुख्ने कमर दुख्ने मान्छे बढी हुन्छ नि मान्छे, इन्क्लाइन प्रेस जित्नुहोस् गेम जित्नुहोस्, नेसनल गेम हुन्छ। लेडिजहरूलाई पनि चान्स बढी छ, एकदम सजिलो गेम छ। एकचोटि नेसनल गेम गराएपछि सबैले आँखा खुल्छ यो पुरानो गेम रहेछ नेपालमा नयाँ भनेर। हेड लिफ्ट बाइसेप चाहिँ अलिक बलियो गर्ने, चाहिँ इन्क्लाइन प्रेस इन्क्लाइन मात्र गर्ने, चेस्ट अप्पर गर्ने मान्छेले ढाड दुख्नेले गर्न पायो। हस्, पक्कै पनि तपाईँले भने जस्तै स्वास्थ्यको लागि खेल, स्वास्थ्यको लागि खेल मात्रै होइन देशको लागि पनि खेल हो भनेर सबैले खेलप्रति आउनुपर्ने आवश्यकता छ र खेलको लागि सरकारले पनि विशेष काम गर्नुपर्ने छ भन्दै आजको संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। हजुरले 2-4 शब्द मलाई राख्न दिनुभयो। आफ्नो ठाउँ, आफ्नो जिल्लाको र नेपालको ठाउँसहित मैले स्ट्रेन्थ लिफ्टिङको बारेमा बताउनु पाएँ, धेरै खुसी लाग्यो। हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन नयाँ खेल अर्थात् स्ट्रेन्थ लिफ्टिङले राम्रो सुरुवात दिएको छ। यसको विकासको लागि अझ सरकारले पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। धेरै खेलाडीहरू पदक दिएर पनि विदेशिनुपर्ने समस्या छ। त्यो सबै समस्याको सरकारले निराकरण गर्नुपर्छ र खेल क्षेत्रमा लागेका व्यक्तिहरूसँग सरकारले सहकारी गर्नुपर्ने आवश्यकता देखिन्छ। उहाँहरूको कमजोरी के छ, उहाँहरूको गुनासो के छ, यी बारेमा सम्बोधन गर्नुपर्ने सरकारको जवाबदेहिता हो, जिम्मेवारी हो। यो बारेमा सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ भन्दै आजको यो संवादमा हामीले एक खेल क्षेत्रका असल व्यक्ति, देशका पदकधारीसँग हामी संवाद गऱ्यौँ। अर्को शनिबार पनि विशेष संवाद गर्ने बासासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।